नमस्कार। कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको कार्यक्रम तपाईले इमेज एफएम 979 र इमेज न्यूज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सदस्यसँग छलफल गरेका छौं। आज हामीले छलफलका लागि नेपाली कांग्रेसका नेता एवं सांसद डाक्टर शेखर कोइरालालाई आमन्त्रण गरेका छौं। उहाँसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 400656 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोताभित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझिने गरी राख्दिनु होला। हामीले आज कांग्रेस नेता डाक्टर शेखर कोइरालासँग छलफल गर्दैछौं। हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ। धन्यवाद। डाक्टर साहब, अब नेपाली कांग्रेसलाई पुष्पकमल दाहाल आकर्षणका व्यक्ति हुन् अथवा पुष्पकमल दाहालको आकर्षण कांग्रेसभित्र घट्दो होइन बढ्दो छ? कांग्रेसी कार्यकर्ताले यसरी बुझे भने गलत हुँदैन होला? हैन, त्यसरी सोच्नु भएन। के छ भने हामीहरूको संसदीय व्यवस्थामा जस्तो निर्वाचन प्रणाली छ, त्यो निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातिक बढै छ। र फेरि अहिलेको संसदमा कुनै पनि दलको बहुमत छैन र कुनै न कुनै कोलिएसन पार्टनर कसै न कसैलाई हामीहरूले मिलाएर अगाडि जानै पर्ने हुन्छ, जहिले पनि, जसले पनि। त्यो परिप्रेक्ष्यमा हामीले यो कुराहरूलाई, तपाईले जुन प्रश्न उठाउनु भयो, यो परिप्रेक्ष्यमा हेर्नुपर्ने हुन्छ। दोस्रो कुरा, हामी त प्रतिपक्षमा छौँ, होइन? लार्जेस्ट पार्टी छौँ तर प्रतिपक्षमा छौँ। प्रतिपक्ष भनेकै के हो भने कुनै पनि बेला हामी मौका पर्दा सरकारमा जान सक्ने कोसिस त गरिरहेका हुन्छ। त्यो त कुनै नौलो कुरा भएन। अब कोसिस त जाने भन्ने कुरामा तपाईले भनेका कुराहरू आउँछन्। तर अब जाने भन्दा पनि काँध थापेर पठाउने अभ्यास गर्नुभयो नि त यो? होइन, त्यस्तो पनि होइन। जसरी सञ्चार माध्यमहरूले ल्याएका छन् त्यो कुराहरू मलाई लाग्दैन त्यसरी भएको छ भनेर। अघि के छ भने प्रतिपक्षमा लार्जेस्ट पार्टी प्रतिपक्षमा भइसकेपछि हामीहरूले त कोसिस त गरिरहेका हुन्छौँ। कोसिस गर्ने क्रममा प्रचण्डजी पनि यो अहिलेको सरकारसित खुसी हुनुहुन्न थियो र उहाँले पटक पटक नेपाली कांग्रेसमा मात्रै होइन अन्य दलहरूमा पनि के भनिरहनु भएको थियो भने म यो सरकारसित एकदमै बिल्कुल नाखुस छु, नम्बर 1। र नम्बर 2, शान्ति प्रक्रियाको रियल पार्टनर्स भनेको नेपाली कांग्रेसै हो भनेर उहाँले सधैँ भनिरहनु भएको थियो। यो कुरा पनि हामीले सम्झिन जरुरी छ। र त्यसै क्रममा हामीहरूले सरकारको कुराहरू गर्ने क्रममा उहाँले नै के भन्नुभयो भने मलाई नेतृत्व, सरकारको नेतृत्व दिनुस्, जान्छौँ भन्ने कुरा उहाँले नै प्रस्ताव राखेको हो नि। यो त अब दाहालजीले तपाईहरूलाई विश्वासघात गर्नुभएको त होइन? होइन, राजनीतिमा घात विश्वासघात भन्ने कुरा हुँदैन। हेर्नुहोस्, होइन, यो यहाँका नेपालका जनताहरूले पनि बुझेका छैनन्। तपाईको सधैँ त्यो राम्रै पार्टनर भनेर पनि हिँड्दैन, होइन? राजनीतिक दलभित्र त दुईटा धार भएर हिँडिरहेका हुन्छ भने घात विश्वासघात भन्ने कहाँ कुरा आउँछ र? डाक्टर, त्यसो भने अब एमाले माओवादी बीचको 9 बुँदे सहमतिले कांग्रेसलाई कहाँनिर राख्छ? होइन, कांग्रेस त हेर्नुहोस् अस्ति पनि प्रतिपक्षमा थियो, अहिले पनि हामी प्रतिपक्षमै छौँ र प्रतिपक्षको भूमिका हामी खेल्छौँ। र माने अपर्च्युनिटी आयो भने हामी कोसिस गर्छौँ फेरि। तर 9 बुँदे सहमति सँगसँगै अथवा 9 बुँदे सहमति त हेर्नुहोस् यो सरकार जोगाउनलाई गरेको हो, होइन? त्यसमा आजैको सञ्चार माध्यमहरू र तपाईको प्रिन्ट मिडियाहरूमा पनि जसरी आएको छ द्वन्द्वकालीन मुद्दाहरू, मैले भनिरहनु पर्ने आवश्यकता छैन। यसको जवाब त तपाईको एटर्नी जनरलले दिनुपर्छ। हरि फुमेलजीले दिए राम्रो हुन्छ, गर्न सकिन्छ कि सकिँदैन भनेर, होइन? मैले जवाब के दिने?
अब त्यसो भने पुष्पकमल दाहाल युद्धकालीन घटनाबाट जोगिन चाहन्थे, आफ्ना साथीहरूलाई जोगाउन चाहन्थे, त्यसलाई जोगाइदिने कर्म गर्न खोज्दै थियो काङ्ग्रेसले, तर काङ्ग्रेसभन्दा माथि उठिदिए मुलुकका प्रधानमन्त्री हो। होइन, पुष्पकमल दाहालजी ट्रुथ एन्ड रिकन्सिलिएसन जुन छ नि, सत्य निरूपण तथा मेलमिलाप आयोगहरू जसरी बनेको छ र जसको मिनिमम तपाईँको इन्टरनेसनल स्ट्यान्डर्ड पनि हुनुपर्ने रहेछ त्यसमा, होइन, नेपालले मात्रै गरेर हुँदैन भन्ने कुरा अब हामीले बुझिसक्यौँ। के बुझ्यौँ भने कर्णेल लामा, कुमार लामा, होइन, कुमार लामा तपाईँको यहाँबाट शान्ति सेनाको रूपमा जानुभयो र उहाँ आफ्नो परिवारलाई भेट्नलाई लन्डन आउँदाखेरि लन्डनमा उहाँ समातिनुभयो। किन समातिनुभयो भन्दा त्यही शान्ति प्रक्रियाको त्यो द्वन्द्वकालीन घाउलाई लिएर समातिएको हो नि त। नेपालमा मात्रै यो सीमित हुँदैन भन्ने कुरा पुष्पकमल दाहालजीले राम्ररी बुझ्नु भएको छ र माओवादी नेताहरूले राम्ररी बुझ्नु भएको छ यो कुराहरू। यही कुरा काङ्ग्रेसले बुझेको छ कि छैन होला, तपाईहरुले बुझ्नु भएको छ कि छैन? के कुरा भयो, नेपाली कांग्रेसले त बुझेकै छ नि। उहाँको कुरा पो त गर्दैछु म नेपाली कांग्रेसको साइडबाट नबुझ्ने कुरा भएन नि। हामीले म त दाहालजीको कुरा गरे, उहाँ अलिकति आत्तिनु भएको देखिन्छ। मलाई लाग्दैन त्यति आत्तिएर अगाडि जानुपर्छ भन्ने म देख्दिनँ, होइन। अहिलेको एटर्नी जनरलसित तपाईँहरूले यो विषयमा राम्ररी सोध्नुभयो भने उहाँले त पुष्पकमल दाहालजीलाई हेगै पुर्याउनुपर्छ भनेर भनेको धेरै टाढा भएको छैन नि, धेरै दिन भएको छैन, धेरैचोटि बोल्नु भएको छ, एकचोटि पनि होइन, हो कि होइन? त मैले भन्ने होइन, यो त सरकारको जसले सरकारले बोल्ने हो र तपाईँको एटर्नी जनरल जो हुनुहुन्छ अहिले उहाँले बोल्ने हो नि। डाक्टर साहब, अब त्यसो भने आम काङ्ग्रेसी कार्यकर्ता अथवा आम नेपाली नागरिकमा एउटा अन्यल हुन सक्छ। यो बितेको पछिल्लो साता सरकार परिवर्तनका लागि काङ्ग्रेसले पुष्पकमल दाहाललाई जुन सम्मानजनक ढङ्गबाट काँध हाल्ने काम गर्यो, यो चाहिँ काङ्ग्रेसको पार्टीको निर्णय थियो कि पार्टी सभापति अथवा केही नेताहरूको अभ्यास थियो? हेर्नुहोस्, यस्तो कुराहरू के हुन्छ भने तपाईको पार्टीमा पुरै छलफल गरेर अगाडि जाँदा राम्रो त हो, त्यो बेस्ट हो, होइन। तर त्यो सम्भव छ त नेपालको सिचुएसनमा? कुनै पनि पार्टीमा त्यसरी गरेको देखिन्छ? 12 बुँदे सम्झौता हुँदाखेरि लाई एकछिन सम्झिनुहोस्, गिरिजाप्रसाद कोइरालाले एक दुईजनालाई पत्याउनु भयो अनि काम अगाडि बढ्यो, बढ्दै गएपछि अनि त्यसपछि ल्याएर पार्टीमा छलफल गराउने हो। एकैचोटि अहिले नै सबै काम हामीहरूले गर्न खोज्यौँ भने त त्यसले त झन् त्यो त हुनै नसक्ने कुराहरू हुन्छ। यो गलत भएको छ भनेर म भन्दिनँ। डेमोक्रेसीको नाममा, लोकतन्त्रको नाममा तपाईँको छरपष्ट गरिदिने, अराजकता निम्त्याउने त्यो कुराहरू चाहिँ गलत हो। कसैले पनि गर्दैन, क्वाइटली नै गर्नुपर्छ यो कामहरू। यसलाई म गलत भन्दिनँ र उपयुक्त समय आएको भए त्यो त पार्टीमा छलफल भइहाल्थ्यो नि। तर फेरि पनि पात्र चयन काङ्ग्रेसका हकमा सही थिएनन् भन्ने कुरा पनि आउला नि त? होइन, पात्र सही थिएनन् भन्ने कुरा विश्वासपात्र व्यक्तिहरूलाई तपाईँको हाम्रो सभापतिजीले चुन्नुभयो, त्यो ठिकै छ त। के भयो त त्यसमा? प्रधानमन्त्रीको चयनका अथवा प्रधानमन्त्रीका लागि अगाडि बढाइएका अथवा सरकार नेतृत्वका लागि अगाडि बढाइएका पुष्पकमल दाहाललाई काङ्ग्रेसिया दृष्टिकोण जुन ढङ्गको छ कुरा गर्नुभएको तपाईँले, त्यो अब हेर्नुहोस्, यो के हुन्छ मैले भने नि तपाईँलाई, सरकार कसरी बन्छ नेपाली काङ्ग्रेसको एकछिन यसो हेरौँ। तपाईँ मधेसको मुद्दा छ, मधेसको मुद्दामा माओवादी सम्मिलित नभइकन मधेसको मुद्दा कसरी समाधान हुन्छ? 2/3 पुग्छ कसरी, होइन? नेपाली काङ्ग्रेसको आफ्नो स्ट्रेन्थ छैन, ताकत छैन, त कोही न कोहीसित त मिल्नु पर्यो नि। मैले सुरुमै तपाईँलाई भने नि, हामीहरूको यो निर्वाचन प्रणाली नै यस्तो छ कि सम्मति सरकारै। अब यो ढङ्गको राजनीतिले मुलुकमा राजनीतिक अस्थिरता अझ बलियो हुने, संविधान कमजोर हुने हुँदैन र भने? होइन, एउटा कुरा के बुझ्यौँ भने तपाईँको यो यसले सरकारलाई त अस्थिर बनाउँछ, म मान्छु, होइन। तर
यो सरकारले संविधान कार्यान्वयन गर्ने कुराहरूमा कहाँसम्म बढेको छ त 7 महिनामा? संविधान जारी हुने बित्तिकै त हाम्रो नेपाली कांग्रेसको नेतृत्वको सरकारले त छाड्यो नि त। त्यसपछि यो 7 महिनामा के गर्यो भन्ने कुरा त अब लेखाजोखा जनताले गर्नु पर्यो नि। खालि राष्ट्रवादको उग्र राष्ट्रवादको नाराहरू मात्रै दिएर त सरकार चल्दैन त। चल्छ? अब कुनै पनि देशमा चल्दैन। सरकारले राम्रो काम गरोस्। अहिले जस्तो आज नीति तथा कार्यक्रम आउँदैछ, तपाईको बजेटको कुराहरू हुन्छ, त्यसमा राम्रो गरोस्। नेपाली कांग्रेसले सपोर्ट गर्छ, हैन? गलत गरेको छ नेपाली कांग्रेसले विरोध गर्छ। त्यस्तै तपाईको संविधान कार्यान्वयनमा नेपाली कांग्रेसले सपोर्ट गर्छु भनेकै छ नि। त्यसो भने 9 बुँदे सहमतिपछि संविधान कार्यान्वयनको चिन्ता कांग्रेसबाट हरायो। अब हराएको छैन। एउटा कुरा के बुझौँ ठाकुरजी भने संविधान कार्यान्वयनको विषय नेपाली कांग्रेसको लागि अत्यन्त महत्त्वपूर्ण विषय हो। तर सरकार उदासीन देखिरहेको छ। सरकारले पहल गर्नु पर्यो नि त। कोसित पहल गर्नु पर्यो भने मधेसीसित गर्नु पर्यो, जनजाति आदिवासीसित गर्नु पर्यो, हैन? त उहाँहरुसित सरकारले पहल नगर्ने, नेपाली कांग्रेसलाई संविधान कार्यान्वयनको प्रश्नमा माने कन्फिडेन्समा नलिने, त नेचुरली कसरी संविधान कार्यान्वयन हुन्छ? नेपाली कांग्रेस त चाहन्छ संविधान कार्यान्वयन गरौँ भनेर। र त्यसैको आधारमा हामीले त्यो दुईटा बुँदा जुन संविधानमा संशोधन भयो नेपाली कांग्रेसको पहलमा भएको हो नि। त्यो त सुशील कोइरालाजीको नेतृत्वको जब सरकार थियो अन्तिम बेलामा त्यो हामीले संसदमा ल्यायौं नि त। डाक्टर साहब, अब यो पछिल्लो सत्ता परिवर्तनको राजनीतिले प्रमुख दलहरूका बीचको सम्बन्धलाई अझ टुटाउने भत्काउने काम गरेको हो कि? त्यस्तो अनुभव हामीले गर्यौं भने गलत हुन्छ या सही हुन्छ? हैन, जस्तो यो अपरिपक्व निर्णयहरू उहाँहरूले लिनुभयो अहिले, हैन? अहिले त्यो कसले लियो? अपरिपक्व सरकारले, हैन? सरकारले जुन अपरिपक्व डिसिजन निर्णय लियो त्यसले नेपाली कांग्रेसलाई त केही असर गर्ने हैन। नेपाली कांग्रेस र एमालेको बीचमा केही असर गर्दैन। तर अन्तर्राष्ट्रिय छवि, कूटनीतिक छवि कस्तो हुन्छ त यो सरकारको भन्ने कुरा त प्रश्न चिन्ह आयो नि त। के आधारमा यसो भन्दै हुनुहुन्छ? हैन, आधार त हेर्नुस्, तपाईको हाम्रो राष्ट्रपति, महामहिम राष्ट्रपतिज्यू, सम्माननीय राष्ट्रपतिज्यू भारत भ्रमणमा जाँदै हुनुहुन्थ्यो, हैन? र उहाँले गर्न हुन्थ्यो हुँदैन थियो, उहाँले आफैले पब्लिक गर्नुभयो म जाँदैछु र सम्बन्ध सुधार गर्छु, प्रयास गर्छु भनेर उहाँले प्रेसका केही साथीहरूलाई भन्नु पनि भयो, हैन? त्यो त आएको छ, त्यसमा त कुनै कन्फ्युजन छैन। त्यसपछि अचानक यो सरकारले राष्ट्रपतिको भ्रमण रद्द गर्यो, हैन? के कारण देखायो भने कार्यक्रम तथा नीति 26 गते छ भनेर। त्यो त थाहा नै थियो नि त, 26 गते कार्यक्रम तथा नीति छ र 27 गते राष्ट्रपति भारत भ्रमणमा जाँदै हुनुहुन्छ भन्ने कुरा छँदै थियो। एउटा कुरा। र उज्जैनको घटनालाई भनेर भनेको छ। उज्जैनको घटना 4 दिन पहिले घटेको घटनालाई 4 दिन पहिले गर्नु पर्थ्यो नि त, 5 दिन पहिले गर्नु पर्थ्यो नि त, हो कि हैन? 5 दिन पहिले हो क्यारे उज्जैनको घटना। यो एकदमै कूटनीतिक उसमा अपरिपक्व डिसिजन भन्छु म यसलाई। र सरकारले जसरी राजदूत फिर्ता बोलाउने भन्नुभयो नि, राजदूत फिर्ता बोलाउने अधिकार सरकारलाई छ। धेरै पटक, धेरैचोटि धेरै राजदूतहरू विभिन्न मुलुक भन्दा पनि भारतैबाट फिर्ता भएका धेरै छन्, हैन? त्यो सरकारको निर्णयलाई च्यालेन्ज मैले गर्न खोजे हैन। त्यो ठिक छ, त्यो अधिकार छ, उहाँले गर्नुभयो। तर जसरी सरकारले चार्ज लगाएको छ, सरकार ढाल्नलाई राजदूतले खेल्यो भन्ने चार्ज, यो प्रतिशोधको भावना हो, हैन? त्यो भन्न खोजेको मैले। यसले भारतसितको सम्बन्ध हुन त सुमधुर सम्बन्ध छ भनेर उहाँले प्रधानमन्त्रीजीले 40-50 चोटि सायद भन्नुभयो होला भारतबाट फर्किसकेपछि, मैले बनाएर आए, राम्रो सम्बन्ध भयो भनेर। तर सम्बन्ध चिसिएको थियो र अझ अहिले बढेको जस्तो देखिन्छ। एउटा विद्यादेवी भण्डारीजीको रद्द भारत भ्रमण र दोस्रो तपाईको
दीप कुमारजीलाई जुन चार्ज लगाइयो, एम्बेसडरलाई फिर्ता कल गर्नुहोस्, तपाईँ रिजाइन गर्नुहोस् भनेर बोलाउने बेग्लै कुरा हो, तर चार्ज लगाएर गर्नु त्यो पनि कुनै देशलाई इङ्गित गरिकन त्यो चाहिँ नै राम्रो भएन। भनेको छिमेकी मुलुक भारतसँगको सम्बन्ध अझ बिग्रँदैछ अथवा बिगारिँदैछ, जानी जानी बिगार्दै हुनुहुन्छ उहाँहरू, र उहाँहरू टेक इट फर ग्रान्टेड लिँदै हुनुहुन्छ। कुनै पनि ठुलो देश भोलि उत्तरसित पनि यस्तो कुराहरू आउन सक्छ। यस्तोमा हामीहरू एकदमै संवेदनशील नेपालका डाक्टर साहब जस्तो नि अब प्रधानमन्त्री केपी शर्मा ओलीसँग काम गर्नै नसकिने अवस्था रहेका कारण पुष्पकमल दाहाललाई अगाडि सारे हो काङ्ग्रेसले? त्यसो त नेपाली कांग्रेस त सत्ता विपक्षमा छ नि। हैन, तपाईहरु विपक्षमा भइकन पनि सरकार परिवर्तनका लागि जसरी पुष्पकमल दाहाललाई अगाडि सार्नु भयो, केपीजी अब काम लाग्नु हुन्न, उहाँबाट देशले काम लिन सक्दैन, हामीले काम लिन सक्दैनौं, यसको विकल्प पुष्पकमल दाहाल नै हो भन्ने लागेको हो। जुन सरकारले, जुन राज्यले कालाबजारीलाई संरक्षण गरिदिइरहेको छ, भूकम्पको निम्ति नेपाली कांग्रेसको नेतृत्वको सरकारले चाहिएको जति रकम उपलब्ध गराइदिएको छ। 7 महिना भयो, 5% भूकम्पको खर्च पनि भएको छैन भूकम्पको पुनर्निर्माणमा, हैन? अनि झन्झन तपाईले अन्तर्राष्ट्रिय समुदायसित कूटनीतिक पहलमा फेलियर भएको त यहाँ मात्रै होइन, तपाई अमेरिकैको कुरा गर्नुस्, अमेरिकाबाट जुन केरी जीसितको विज्ञप्तिको कुरा गर्नुस्, त्यो त झुटफुसको तपाईको परराष्ट्र मन्त्रीले दिनुभएको हो नि। वेबसाइट हेर्नु पर्यो नि, अमेरिकाको वेबसाइटमा के छ भनिकिन, भित्र के कुरा गर्नुभयो हामीलाई के मतलब। तर वेबसाइटमा अमेरिकाको स्टेट डिपार्टमेन्टको वेबसाइटमा के लेखेको छ भन्ने कुरा त उहाँहरूले बुझ्न पर्यो नि, के छ भन्ने कुरा हामी सबै नेपालीले बुझ्न जरुरी छ नि। त्यस्तै ईयूसित, ब्रिटेनसित हामीहरूको सम्बन्ध चिसिएको छ भन्ने कुरा त देखियो त, यो मानव अधिकारका उल्लङ्घनका कुराहरूलाई लिएर। तर फेरि पनि डाक्टर साहब, अब सरकारको मुख्य घटक एकीकृत माओवादी र त्यसका नेतृत्व अथवा अध्यक्ष पुष्पकमल दाहाल जिम्मेवार रहन्छन् कि रहन्छन्? के विषयमा? जस्तो तपाईले अहिले अन्तर्राष्ट्रिय सम्बन्ध बिग्रिएको कुरा गर्दै हुनुहुन्छ, भूकम्प पीडितले राहत नपाएको कुरा गर्दै हुनुहुन्छ, सरकारले यो काम गर्न सकेन, यसकारण हामी सरकार परिवर्तन गर्न खोज्दैछौँ, त्यसका लागि दाहालजीलाई अगाडि सार्यौं भन्दै हुनुहुन्छ। दाहालजी आफै कति चोखो हुनुहुन्छ, तपाईहरु आफै कति चोखो हुनुहुन्छ भन्ने प्रश्न पनि उठ्ला नि। चोखो र नचोखोको कुरा होइन, यो मैले भने नि, यो राजनीतिमा होली एलायन्स, अनहोली एलायन्स भन्छ नि, अल आर होली एलायन्स। यो हामी भन्छौं, जुन बेला सरकार बनाए हुन्छ त्यो बेला होली एलायन्स हुन्छ, जुन बेला छोड्छन् त्यो बेला अनहोली एलायन्स भनेर भन्छौं। त्यो हुन्छ, त्यसलाई हामीहरूले अन्यथा लिनु हुँदैन, किनभने हामीहरूको सरकार बन्ने र बनाउँदाखेरि नै तपाईको यो बहुमतीय सरकार बन्दैन त, त्यो त बुझ्न जरुरी छ नि। त हामीले त कुनै न कुनै पार्टीको सहयोग त लिनै पर्यो। अब त्यसो भने मुलुकको राजनीति झन् अन्यलग्रस्त बन्दैछ। संविधान यो बीचमा कार्यान्वयन हुन्छ। संविधान हेर्नुस्, अब ओलीजीले राम्रो एउटा कुरा त हिजो राम्रो पनि भन्नुभएको छ, त्यो के भनेदेखि पुलिस हेडक्वार्टरमा गएर, पुलिस हेडक्वार्टरमा नगएर उहाँले उसैमा संसदको रोस्टरमा बोलिदिए भए झन् राम्रो हुन्थ्यो। प्रिपेयर्ड हुनुस् सबै सांसदज्यूहरू, स्थानीय निकायको निर्वाचन चाहिने कार्तिक मङ्सिरमा हुन्छ भन्ने जुन भनेको छ नि, त्यो राम्रो कुरा हो, हुन पनि पर्यो, हैन? तर पुलिस हेडक्वार्टरमा गएर भन्ने राम्रो हो कि संसदको अस्ति रोस्टर प्रयोग गर्नुभएको थियो त्यहाँ बोल्दाखेरि झन् राम्रो हुन्थ्यो भन्ने मात्रै हो। तर संविधान कार्यान्वयन गर्ने भन्ने बित्तिकै 2-3 कुरा हामीहरूले सोच्न जरुरी छ। या त यही अहिलेको जुन प्रदेशहरू छ, अहिले जुन बनाएको छौँ 7 प्रदेश, त्यसैलाई यो विवाद छैन, अब हामीहरू यसैमा टेकेर अगाडि बढ्छौँ भन्ने प्रण गर्नु पर्यो सरकारले, हैन? उहाँहरूले किन गर्नु भएको छैन भने त्यो पनि बताइदिउँ तपाईलाई। भारतको विदेश मन्त्रीलाई 4 बुँदे नन पेपर डकुमेन्ट त दिनुभयो,
र त्यसमा चौथो बुँदामा संविधानमा विवादित विषयहरू 3 महिनाभित्र हामी सम्बोधन गर्छौं भनेर लेखेको छ नि त, हैन? भनेपछि संविधान कार्यान्वयन गर्नलाई यो कुराहरू बाधक छन् भन्ने कुरा उहाँले देखाइदिनु भयो, हैन? र त्यसमा 2टा बुँदा हामीहरूले संविधान संशोधन संविधानलाई नै संशोधन गरिकन हामीहरू अगाडि बढ्यौं। अब 2टा बुँदा जुन छन् अझ त्यो त भएको छैन भनेपछि प्रदेशका सीमाङ्कनहरू अहिले पनि विवादित छन् भन्ने मधेसी मोर्चाले उठाइरहेको छ। अब आदिवासी जनजातिहरूले पनि यो कुराहरूलाई उठाइरहेका छन्। यहाँले के संकेत गर्दै हुनुहुन्छ अथवा बुझाउँदै हुनुहुन्छ भने संविधान कार्यान्वयनको कुरा गर्ने हो भने पहिला मोर्चालाई चित्त बुझाइदिनु पर्यो र सँगै छिमेकी मुलुक भारतलाई पर्दैन। भारतलाई म भन्दिनँ, भारतको आँखाले मधेसलाई हेर्नै हुँदैन, त्यो गलत काम हामीले गर्नु हुँदैन। मधेसी मोर्चालाई हामीहरूले सम्झाउनु पर्यो योभन्दा धेरै हामी गर्न सक्दैनौँ भनिकिन, यति हो। यो तर यहाँले भर्खरै भारतीय विदेश मन्त्री होइन, मैले पठाएको होइन नि त, दिनै हुँदैन थियो। जस्तै सरकारले गरेको कबुलका चर्चा गरिदिनु भने त यो पनि त भारतले हिसाब किताब खोज्ला। होइन, म त भन्दैछु त त्यो कि मोर्चाको माग सम्बोधन भएसँगै भारतको पनि माग सम्बोधन हुन्छ भनेर। सुन्नुहोस् न, यो गलत गर्यो सरकारले, भारतलाई त्यो नन पेपर डकुमेन्ट दिनै हुँदैन थियो भनेर मेरो भनाइ हो। मधेसी मोर्चा त नेपाली हुन् नि, उनीहरूसित बसेर छलफल गर्नु पर्यो नि, त्यो नगर्ने अनि छलफल कोसित गर्ने भने भारतसित गरेर हुँदैन यो समस्या समाधान भन्ने मेरो भनाइ। अब प्रदेशको सीमाङ्कनको बारेमा उहाँहरूले नै भन्दै हुन्छ समाधान गर्नुपर्छ भनेर सरकारले 4 बुँदे दिया छ भने हो। मैले बसेर मधेसी डाक्टर साहब, अब यो पछिल्लो जुन घटना घट्यो सरकार परिवर्तनको, यो कांग्रेस सभापति भारतको भ्रमण गरेर फर्किनु पनि नेपालमा त्यसपछि लगत्तै सरकार परिवर्तनको कुरा चल्नु, यो संयोग मात्रै हो कि यसमा केही के भन्नुभयो कि फेरि एकचोटि भन्नुस् न? कांग्रेस सभापति भारत गएर फर्कनु र त्यसको लगत्तै सत्ता परिवर्तनको चर्चा आउनु र अभ्यास गर्नु, यो चाहिँ संयोग हो कि? यसलाई म संयोगै भन्छु। सत्ताका लागि कुरा के बुझ्नु पर्यो भने नि, भारत गएर हामीहरूले सरसल्लाह गरेर यो गर्नुपर्ने जरुरतै होइन। यी कुराहरू यहीँ गर्न सकिन्छ। उहाँ त आफ्नो पत्नीको इलाज गराउन जानुभएको थियो, त्यो जान हुँदैन भनेर त भन्नु भएन हामीले, होइन? यो संयोग हो भनेर भन्छु। हजुर डाक्टर साहब, हामीसँग कोही श्रोता हुनुहुन्छ, प्रश्नका लागि उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो डाक्टर नमस्कार। भन्नुहोस् न। डाक्टर साहब नमस्कार। नमस्कार। मेरो नाम चन्दन थाके हो। हजुर डाक्टर, म डाक्टर साहबको स्वीकार गर्छु। म राष्ट्रपति पार्टीको युवा नेता हो। मैले स्थानीय निकायको विकास, स्थानीय निकायको चुनाव मैले सुने त्यो बेला 62 सालमा स्थानीय निकाय चुनाव भएको बेलामा उनीहरूलाई पूर्ण बाली गरे, मनोनित गरे भने राम्रो हुन्थ्यो। हाम्रो देशको यो करोडौँ अरब रुपियाँ किन खर्च गर्ने, त्यो गरेको भए अलिकति देशले। हजुर डाक्टर साहब, प्रश्न बुझ्नुभयो नि? होइन, मैले बुझेँ। त्यो बेला त्यसरी भएकोहरूलाई निर्वाचन माने त्यसै नगरिकन गर्नु गलत हो। र अहिले जुन सरकारले अठोट गरेको छ हामी स्थानीय निकायको निर्वाचन गर्छौँ, त्यो अत्यन्तै सान्दर्भिक छ। त्यसमा सबै राजनीतिक दलका कार्यकर्ताहरू लाग्न जरुरी छ। हजुर डाक्टर साहब, मसँग अर्को एउटा प्रश्न टिपाउनु भएको छ शिक्षा भट्टराईले। उहाँले भन्नुहुन्छ, डाक्टर साहब, नेपाली नेताहरू राज्य सरकार पार्टी र नागरिक सबैबाट सधैँ फाइदा मात्रै खोज्छन्। तपाईले संविधान कार्यान्वयनको कुरा गरिरहँदा पनि संविधान कार्यान्वयन पनि तपाईहरूको फाइदाका लागि मात्रै गर्नुहुन्छ जस्तो लाग्छ। नेताहरू सधैँ यो बिचौलिया कर्म किन गरिरहन्छन् र देशलाई किन बर्बाद गरिरहन्छन्? एउटा कुरा के बुझ्नु पर्यो भने नि, जुन देश स्टेबल हुँदैन, स्थिर हुँदैन नि, राजनीतिक स्थिरताको कुरा गरेँ मैले, त्यो देशमा जतिसुकै हामीहरूले विकासका कुरा गर्यौँ भने पनि त्यो देश अगाडि बढ्दैन। यो विश्वको इतिहास छ। यो स्थिर हुनु पर्यो। जेसुकै कारणले तपाईँ चाइना पनि स्थिर भएकोले मात्रै हो नि, उसको आफ्नो सिस्टम छ, 1 पार्टी सिस्टम छ, तर स्थिर छ, त्यसकारण विकास भएको छ। नेपालमा स्थिरता कहिले पनि भएन। तपाईको त्यो पञ्चायत कालमा पनि भएन, तपाईको त्यसपछि बहुदल आइसक्यो 46 सालपछिको आन्दोलनपछि पनि स्थिरता भएन। राजनीतिक स्थिरताको अथवा न कहिले हुनेछ
होइन त्यो त म भन्दिनँ होइन होइन अहिलेको राजनीतिक चरित्रले नेपालको राजनीति स्थिरता होला होइन ठाकुरजी तपाईको नेपालको जुन भौगोलिक स्थिति छ सामरिक महत्त्वको देश हो नेपाल त्यसलाई हेरेर हामीहरूले विचार गर्नुपर्ने छ सोच्नुपर्ने हुन्छ र म आज धेरै टाढा जान्न अरू मुलुकको अरू नेताहरूको कुरा गर्दिनँ आज म गिरिजाबाबुलाई सम्झिँदैछु उहाँले चित्त बुझे पनि नबुझे पनि होइन कति कुरामा चित्त बुझ्यो होला कति कुरामा चित्त बुझेन होला तर दुईटै छिमेकी मुलुकहरूलाई उहाँले मिलाएर राख्नु भएको थियो त्यो कुरा हामी कता कता मिस गरिरहेका छौँ हामी यस्तो ठाउँमा छौँ दुईटै छिमेकी मुलुक हामीहरूको लागि अत्यन्त महत्त्वपूर्ण मुलुकहरू हो र ती मुलुकहरूलाई कूटनीतिक पहलद्वारा नै राजनीतिक कूटनीति भन्छ नि त्योद्वारा नै हामीहरूले त्यसलाई ठिक ठाउँमा राख्नुपर्ने हुन्छ हामीहरूले त्यो गर्न सकेनौँ यसचोटि भनेको यो 5-7 वर्षमा हजुर अब त्यसो भने यी दुईवटा छिमेकी मुलुकको ठाउँमा अर्को कुनै शक्ति आयो त्यो त हेर्नुहोस् त्यो त धेरै पहिलेदेखि हो होइन त्यसमा शङ्का हामीहरूले गर्नुपर्ने आवश्यकता म त देख्दैन किन नेपाली भनेको शङ्का गर्नु जरुरत छैन सर्लङ्ग देखिएको छ नि त्यो त के भयो र तिनीहरूको इन्ट्रेस्ट अर्कै छ नेपाललाई अस्थिर माने अनस्टेबल बनाइराख्ने अनस्टेबल बनाएर राजनीति गरिरहने हुन्छ नि त त्यो त गर्न खोज्छन् नि सबैले गर्न खोज्छ हजुर हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ कहाँबाट म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट अतिथिज्यू जोजोलप्पा भन्नुहोस् कुरा सुने मलाई मनमा लागेको समग्र देशको स्थितिलाई मनन गर्दा अन्यथा नसोचिदिनु होला गाई भक्ष्यहरूले दिएको ऋण सहयोग दिएको अनुदान दिएको गाईको रगत मुछिएको द्रव्य दान किन स्वीकार छ वा आश गर्छ किनकि हामी गाईलाई राष्ट्रिय जनावर र गाई माता मान्छौँ धन्यवाद होइन तपाईले भनेको कुरा एकदमै मेरो पनि मनमा तपाईले बडा राम्ररी भन्नुभयो त्यसको लागि तपाईलाई धन्यवाद तपाईले भनेको कुरा मेरो मनमा पनि छ हामीले विदेशी दाताहरूसित पैसा लिएर रकम लिएर नेपाली जनतालाई अझ ऋणी बनाइरहेका छौँ किनभने विदेशको प्रेस्क्रिप्सनमा हामीहरू विकास गर्ने प्रयास गरिरहेका छौँ त्यो सरासर माने हामीहरू गलत बाटोमा हिँड्दैछौँ भन्ने लाग्छ तर अब सही बाटो कहिले पहिल्याउने कहाँ छ सही बाटो भन्ने रणभुल्नमा पनि हुनुहुन्छ होला होइन हामी सुन्नुहोस् न यो के हुन्छ भने रणभुल्नमा हामी छैनौँ तर तपाईले दाताहरूले जुन पैसा दिन्छ हामीहरूलाई त्यसको 60% 70% त उसले आफै लग्या हुन्छ त्यो नेपाललाई ऋणी किन बनाउने प्रत्येक नेपालीको टाउकोमा तपाईको ऋण बोकाइदिएर विकास हुन्छ भन्ने कुरा म चाहिँ पत्याउँदिन हजुर आदरणीय श्रोता तपाईँ यति बेला इमेज एफएम 979 र इमेज न्युज एफएम 103.6 सुनिरहनु भएको छ हामीले कांग्रेस नेता डाक्टर शेखर कोइरालासँग छलफल गरिराखेका छौं तपाईँ पनि छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 40066526 मा फोन गर्न सक्नुहुन्छ टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ उहाँलाई स्वागत गरौँ को बोल्दै हुनुहुन्छ म रामचन्द्र घिमिरे भन्नुस् न डाक्टर शेखर कोइरालाज्यू नमस्कार जय नेपाल बीपी कोइरालाले भन्नुभएको जस्तै गरिब दुखीको पनि उत्थान कहिले हुन्छ नेताज्यू भन्न चाहन्छु होइन अब हेर्नुस् यो हामी त अब संविधानैमा कोर्या छौँ हामीले हैन संविधान समाजवाद उन्मुख भनिकिन अब त्यसलाई प्रयास त गर्छौं तर मैले अघि भने नि नेपाली जनतालाई ऋण बोकाएर तपाईको विकास गर्नु चाहिँ गलत हो मलाई लाग्छ बीपी भएको भए पनि यो कुरालाई उहाँले अझ राम्ररी एक्सप्लेन गर्नुहुन्थ्यो तर काममा देखिदैन थियो व्याख्या हुन्थ्यो होला हैन बीपी व्यवहारमा देखिदैन काम गर्नुहुन्थ्यो बीपीले त हेर्नुस् माने 1.5 वर्षमा 1600 स्कुल बनाउनु भएको रहेछ अहिले सबै स्कुलहरू रजत जयन्ती मनाइरहेका छन् त्यो भन्दा ठूलो कुरा के हुने रहेछ त्यो बेलाको जमानामा भन्नुस् त हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ को बोल्दै हुनुहुन्छ
म काठमाडौँको कपनदेखि म कमल सिंह चौरी। भन्नुहोस्। नमस्कार अतिथिज्यू। जय नेपाल। तपाईहरुलाई हिजोको दिनमा सुशील कोइरालाज्यूलाई प्रधानमन्त्री बनाइदिने एमालेको नेतृत्वको सरकारमा जान चाहिँ बडो गाह्रो भयो होइन? होइन त्यस्तो होइन। म प्रश्न गर्दैछु हजुरलाई, अहिले आएर तपाईहरुको कुनै समय तपाईहरुको कांग्रेसको दुश्मन सम्झेको चाहिँ प्रचण्डको नेतृत्वको सरकारमा जान तपाईहरु बहुत कम तयार हुनुभयो। यसलाई नेपाली जनताले कसरी बुझ्ने? अहिले जुन कम्युनिस्टको चाहिँ जवाफ दिनु। हेर्नुस्, एउटा कुरा के छ भने हामी संसदीय दलमा संसदीय व्यवस्थामा विश्वास गर्छौं। संसदीय व्यवस्थामा प्रतिपक्ष भनेको अत्यन्त इम्पोर्टेन्ट भूमिका प्रतिपक्षले खेल्नुपर्छ र राजनीतिक उसमा कोही दुश्मन कोही दोस्त भन्ने कुरा हुँदैन। डाक्टर साहब यहाँनिर अलिकति थपौँ, राजनीतिक लेनदेनमा कोही दुश्मन कोही हुँदैन, मित्र हुँदैन भन्ने कुरा लेनदेनका लागि, अब राजनीति गर्नका लागि होइन कि लेनदेनका लागि? मलाई सोध्नुहुन्छ भने मैले त सुशील कोइरालाजीको नेतृत्व जब भयो त्यो बेला एमाले सरकारमा आउने जुन कुरा गरेको थिएँ त्यो पनि मैले विरोध गरेको थिएँ। म त त्यो व्यक्ति हो। किन विरोध गरेको थिएँ भने कुनै एमालेसित मेरो राम्रो रिलेसन नराम्रो रिलेसनको कारणले होइन। मैले विरोध गर्ने कारण के थियो भने एउटा चाहिने पहिलो या दोस्रो पार्टी, माने नेपाली कांग्रेस पहिलो हो, दोस्रो एमाले हो, पहिलो या दोस्रो पार्टी चाहिने प्रतिपक्षमा बस्नुपर्छ, सरकारको गुण र दोषको आधारमा उसले सपोर्ट गर्नुपर्छ पार्लियामेन्टमा भन्ने व्यक्ति हो म त। त्यो बेला पनि सुशील कोइरालाजीलाई मैले भनेको थिएँ यो गर्न हुँदैन, बरु एमालेलाई दिउँ सरकारको नेतृत्व, हामी बाहिर बसौँ, होइन भने हामीले लिने भए एमालेलाई बाहिर राखौँ भन्ने व्यक्ति म हो। त्यो बेला मेरो कुरा सुन्नु भएन। अहिले पनि म भन्दैछु एमालेसित मिलेर हामी जान हुँदैन या एमाले पनि हामीसित मिल्न हुँदैन। संसदीय व्यवस्था अपनाउने राष्ट्रिय समितिको कुरा गर्छौँ हामी। सबै राजनीतिक दलहरू एक भयो भने के हुन्छ? कम्युनिस्ट व्यवस्थामा के हुन्छ? वान पार्टी सिस्टम हुन्छ। अनि संसद किन चाहियो हामीलाई? संसद चाहिने कुरै भएन। अनि भ्रष्टाचार मौलाउँछ। तर डाक्टर साहब यहाँ त तपाईले भनेको जस्तो व्यवहार त देखिन। अब प्रतिपक्षलाई सरकारले लेनदेनका आधारमा रिजाउन सक्यो भने प्रतिपक्षलाई सरकार बहुतै राम्रो लाग्ने, लेनदेन भएन भने सरकार कोक्याउने, सरकारले कम्तीमा प्रतिपक्षले सरकारले देशका लागि नागरिकका लागि काम गर्न सकेन भने रचनात्मक ढङ्गले उसलाई सुझाउन सक्ने स्थिति त्यो अभ्यास त तपाईहरुले गर्नु भएन। होइन, प्रतिपक्षले सधैँ सरकारलाई एकदम माने डरो बनाइराख्छ, उसले गलत बाटोमा नहिँड्नुहोस् भनिकिन। त्यो पो त हो त। तपाईँ प्रतिपक्षमा बस्ने अनि सरकारको ले सही गरेको कामलाई सही भन्नु पर्यो नि, हामीले गलत गरेको कामलाई गलत भन्नु पर्यो। त्यो पो त हो त प्रतिपक्षको भूमिका। सधैँ गलतै भनेर त हामी हिँडिरहेका छैनौँ। हामी त्यो गैर जिम्मेवार पार्टी होइन नेपाली कांग्रेस। एमाले राम्रो काम गरेको जस्तो मैले भने त, ओलीजीले स्थानीय निकायको निर्वाचन गराउँछु तयार हुनुहोस् भन्दाखेरि राम्रो गर्नुभयो भनेर भन्छु नि त म। डाक्टर साहब अब सरकार परिवर्तनको अध्याय कांग्रेसका हकमा अहिलेलाई समाप्त भएको हो? होइन, त्यसरी हेर्नु भएन। नेपाली कांग्रेस प्रतिपक्षमा छ। प्रतिपक्ष सधैँ कुनै दिन पनि सरकारमा जान सक्छ भनेर हामीले काम गर्नुपर्छ। जान सक्छौँ सक्दैनौँ त्यो त भोलिको दिनले बताउँछ। तर हामीहरूको टार्गेट चाहिँ सरकारमा जाने पनि हुन्छ नि। हामीसँग कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? हेलो हेलो, भन्नुहोस् त, को बोल्नुभयो, कहाँबाट? म प्रदीप केसी भक्तपुरबाट। शेखर कोइरालाज्यू, जय नेपाल। जय नेपाल। अब मेरो प्रश्न अलिक लामो छ, नकाटिदिनु होला। नेपालका राजनीतिक दलहरू आफ्नो दलप्रति कटिबद्ध माननीय सभासदहरूलाई न्यायाधीश बनाउने, यो राजदूत बनाउने दूषित खेलमा लागेको देखिन्छ। एउटा सरकारभन्दा अर्कोले नियुक्त गरेका मान्छे हटाउने चलन पनि हाम्रो नेपालमा छ। भारतमा कांग्रेस आइबाट आएका यो प्रणब मुखर्जी अहिले राष्ट्रपति हुनुहुन्छ। भाजपाले निर्वाचन मार्फत चाहिँ 2/3 मत ल्याएर सरकार चलाइराखेका छ। त्यहाँ भाजपाले प्रणब मुखर्जीलाई पदमुक्त गरेको छैन। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? नमस्कार। एउटा कुरा के छ भने तपाईको न्यायपालिकाको कुरा गर्नुभयो। संसद भएको व्यक्ति न्यायपालिकामा जान हुँदैन। यसले राजनीतिकरण गर्यो। मेरो त अझ वान स्टेप के भन्छु भने खिलराजीलाई जुन हामीहरूले प्रधानमन्त्री बनायौँ त्यो नै
पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवजीको हस्ताक्षरले 4 दलको मिलोमितोमा, त्यो बेला नेपाली कांग्रेस, एमाले, माओवादी र फोरम लोकतान्त्रिकको मिलोमितोमा हामीले बनायौं। त्यसले के गर्यो भने न्यायपालिकालाई राजनीतिमा ल्याए, हैन? अनि कल्याण श्रेष्ठजीले, जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो अस्तिसम्म, उहाँले न्यायपालिकामा राजनीति घुसाइदिनु भयो संसद भएको व्यक्तिलाई। एक। दोस्रो कुरा, तपाईको राजदूतलाई फिर्ता बोलाउने कुराहरू यो स्वाभाविक हो, यसलाई म अन्यथा लिदिन। किनभने यो फिर्ता बोलाउने, फिर्ता राख्ने भन्ने कुरा सरकारको हो, तर जसरी चार्ज लगाइएको छ सरकार गिराउने, भारतसित मिलेर सरकार गिराउने भनेर भनेको छ, यो अत्यन्तै प्रतिशोधको भावना लिएर यो सरकारले गरेको छ। तेस्रो कुरा, भारतसितको जुन सम्बन्ध, विद्या भण्डारीजीको भारत भ्रमणलाई जुन रद्द गर्नुभयो सरकारले, त्यसले जुन सम्बन्ध अलिकति बन्दै गएको सम्बन्धलाई फेरि चिसियाको छ। चौथो कुरा, उहाँले जुन उठाउनु भयो, राजदूत नियुक्तिमा नेपाली कांग्रेस प्रतिपक्षमा भएकोले हामीहरूले क्लेम गर्न हुँदैन, किनभने यो सरकारको प्रेरोगेटिभको कुरा हो। त्यसरी हेर्नुपर्छ। डाक्टर साहब, अब यो राजनीतिक राईदलोका बीचमा मधेस आन्दोलन अथवा मधेसी मोर्चाका मागहरू अब कहाँनिर कसरी उभिन्छन्? अब कांग्रेसले कसरी हेर्छ? उहाँहरूले कसरी लिनुहुन्छ त्यो त उहाँहरूको कुरा हो, हैन? मधेसी मोर्चा कांग्रेसले कसरी हेर्ने? हैन, कांग्रेस त सधैँ मधेसको मुद्दालाई पोजिटिभली नै हेरेको छ, हो कि? र मलाई त के लागेको थियो भने माओवादी पनि पोजिटिभै देखिन्छ यसमा सरकार, अहिलेको सरकार, त्यो पनि खास गरिकन एमाले र राप्रपा नेपाल त संघीयतै चाहँदैन, त्यसकारण उहाँको कुरा गरेर फाइदा छैन। एमाले चाहिँ नै उदासीन देखिरहेको छ मधेसको मुद्दा समाधान गर्नलाई। त्यसले भोलिको दिन हामीहरूलाई अप्ठ्यारो पार्छ। नम्बर 1, त समाधान गर्ने उपायहरू जस्तो तपाईको टर्म्स अफ रेफरेन्समा मधेसी मोर्चाबाट पनि लिने भनेको छ, नेपाली कांग्रेसबाट पनि लिने भनेको छ, हैन? त्यो एउटा कमिटी बनाउने भनेको छ नि, ओली यो कमल थापाजीको। त्यसलाई हामीहरूले छिटोभन्दा छिटो त्यो कमिटी बनाउनु पर्यो र त्यो कमिटी सँगसँगै तपाईको टर्म्स अफ रेफरेन्स पनि हुन्छ। त्यसले के काम गर्ने भन्ने कुराहरू छ। त्यसमा मधेसी मोर्चाले केही कुरा राख्लान्, हामीले पनि राखौँला, अन्य दलहरूले पनि राख्लान्, एमाले र सरकारमा भएका दलहरूले पनि राख्लान्। त्यसलाई कमन फ्याक्टर बनाउनुपर्छ टर्म्स अफ रेफरेन्स। यही हुनुपर्छ भनेर हामीले पनि हुँदैन, यो हुँदैन, राख्न पाइँदैन भनेर हामीले पनि भन्नु हुँदैन, र मधेसी मोर्चाले जे भन्छ त्यही राख्ने पनि होइन, त्यो त मिलाएर गर्नुपर्छ टर्म्स अफ रेफरेन्स। र वार्ताद्वारा नै त्यो समाधान गर्न सक्ने अवस्थामा जानुपर्छ, हैन भने परिस्थिति एकदमै जटिल परिस्थितिमा हामी। हजुर डाक्टर साहब, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु। हस् त, धन्यवाद। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले कांग्रेस सांसद एवं नेता डाक्टर शेखर कोइरालासँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय अनिस साके र सञ्जय महर्जनका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।